प्रतिस्पर्धा गर्न हामी डराएको कि पुँजीवादीहरू डराएको, संसदवादी डराएको कि हामी डराएको? हामीले विद्रोह गरेको डराएको हुन्छ, विद्रोह गरेको साहस गरेको हुन्छ। कहाँ छ तपाईँको डराएको भन्ने? हामीले त विद्रोह गरेको हो नि यो संसदवादसँग, डराएको हुन्छ कि भन्नुहोस् त? प्रतिस्पर्धा नगरेर पहिलेको जस्तो कि बम मात्रै हाने कि जुलुस मात्रै गर भन्ने, दुइटै हानिन्छ, दुइटै गरिन्छ नि त चोरी खोजेपछि। तर कुरा के छ भन्दा त्यो बमको कुरा गरे होइन मैले, फेरि तपाईँलाई अर्को होला होइन। मैले भनेको कुरा के भने हामीलाई प्रतिबन्ध किन लाग्यो? यानसिललाई नेपाल सरकारले कारवाही गर्नु पर्दैन थियो? अहिले पनि 62 अरबको बहस आइरहेको छ होइन। यानसीले त्यति बेला 72 अरब भएर चोलेन्द्र शमशेरको नेतृत्वमा फैसला भएको होइन? ल म हिँडेला भयो है। त्यसैले यो मैले अलिक भन्नु खोजेको छ कि कुरा होइन। अदालतले फैसला गर्ने, सरकारले कारवाही गर्नुपर्ने सट्टामा हाम्रा युवाहरू गएर कारवाही गरेर त अनि के बिग्रियो त्यहाँ? हामीलाई त पुरस्कार पो दिनुपर्छ अनि प्रतिबन्ध लाउने। यो कुरा छ। माफिया बालुवाटारमा प्रधानमन्त्रीको जमिन बेचेर खानेलाई कारवाही गर्यो, हामीलाई प्रतिबन्ध हुनुपर्छ? आफ्नो जमिन संरक्षण नगर्ने सरकारले हामीलाई पनि, यो सबै बहस छ शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा होइन। यो सबै जो छ मैले भने समाजवाद, हामी यो यहाँ खोज्दैछौँ। समाजवाद ठुलो होइन, यही हो समाजवाद। यो पुरा हुन्छ हामी तयार, यो पुरा हुँदैन हामी विद्रोह, हामी सङ्घर्ष, हामी अगाडि बढ्छौँ, त्यो हो नि। त्यसकारण कुरा के छ भने अरू कुरा हामी पछि गर्नेछौँ। कम्तीमा यो सन्देश हामीले अझ सोध्दैछौँ कि वैज्ञानिक समाजवाद कस्तो भने भनिदिनु, मैले त्यो भन्न छ। हामीले सोचे वैज्ञानिक समाजवाद योभन्दा 1000 गुणा उत्तम र राम्रो समाजवाद हो। यो छ नि अहिलेको गए बुझेको यो तपाईँलाई के टुकुचा भन्दा पनि फोहोरी यो लोकतन्त्र, योभन्दा 1000 गुणा राम्रो सफा लोकतन्त्रको कुरा गर्दैछौँ हामी। हामीलाई कुनै डर छैन जनताबाट चुनेर आउन, हामीलाई कुनै चिन्ता छैन। भोलि समाजवादमा पनि अर्थतन्त्रमा पनि नयाँ, सब नयाँ गर्ने हो, तर समाजवाद लिई छाड्ने हो। समाजवाद हाम्रो अधिकार हो। गलतको विरुद्धमा विद्रोह गर्नु हरेक नागरिकको अधिकार हो, जनताको अधिकार हो। जति बेलासम्म लोकतन्त्रले या समाजवादले जनताको विद्रोहको अधिकारलाई सुनिश्चित गर्दैन, मानव मुक्तिको कल्पना गर्न सकिँदैन, त्यो भित्र होस् या बाहिर होस्। त्यसैले हामीले ठुल्ठुला बहसहरू चलायौँ र हाम्रै अगुवाहरू, नेताहरू, त्यति बेलाको सन्दर्भमा जनयुद्धको नेतृत्व गरेर आउनुभएका नेताहरूको विरुद्धमा हामीले विद्रोह गऱ्यौँ। त्यो एउटा निकै गम्भीर विषय थियो। जो कुरा हुनुपर्छ कि पर्दैन भन्ने एउटा नेपालमा डिबेट थियो। हामी अलग हुनुपर्छ कि पर्दैन, हुनुहुन्छ कि हुन्न, ठुलो बहस थियो। र कयौँ मित्रहरूले मलाई भेटेर भन्नुभएको छ अहिले नगरौँ, अझै समयको भएको छैन, आत्तिनु हुँदैन, बुढाहरूलाई सम्झाउनु पर्यो, सबैलाई मिलाउनु पर्यो, तपाईँहरूले पनि यहाँभित्र बरु अरू गर्नुहोस्। र कहिलेकाहीँ यस्ता अनौठा लाग्दाखेरि सुझाव पनि आए, बरु के हल गरिदिनुपर्छ हामी हल गरिदिन्छौँ। थुप्रा कुराहरू आए। हामीले भन्यौँ राजनीतिमा, कम्युनिस्ट विचारमा हामीले 3000 वर्ष यताको समाजवादी आन्दोलनमा, खास गरी वैज्ञानिक समाजवादको यो 173 वर्षको सङ्घर्षमा, बहसमा र नेपाली कम्युनिस्ट आन्दोलनको एउटा 72 वर्षको लडाइँमा हामीले जे बुझ्यौँ, जे पढ्यौँ, जे सभ्यताको बारेमा मतलब चाहिँ हामीले जान्यौँ, योसँग सम्बन्धित विषय हो। यो कुनै व्यक्तिको इच्छासँग सम्बन्धित विषय होइन, यो कुनै पद प्रतिष्ठा र सुविधाको विषय होइन, यो एउटा आदर्श र सिद्धान्तको कुरा हो। हामीले आफ्नो उद्देश्यलाई प्राप्त गर्नको लागि प्रतिबद्धताको कुरा हो। त्यसैले मैले कयौँ साथीलाई भनेको छु हामी सुझाव मान्छौँ, तर त्यो हदसम्म जुन हदसम्म हाम्रो आदर्श सुरक्षित हुन्छ। हामी हामी त्यस्ता सुझावहरूलाई हरेक पटक खण्डन गर्छौँ जो सुझावहरूले हाम्रो आदर्शलाई धक्का दिन्छ। व्यक्तिले असीमित सुविधा पाएर आदर्शहरूमा विचलन आउँछ भने हामी कुनै पनि सुझाव सल्लाहलाई स्वीकार्नु हुँदैन। हामीले भन्यौँ र हामीले विद्रोह गऱ्यौँ। र मान्छेले भन्थे यो पार्टी नै बन्दैन, पार्टी बन्नै सम्भव छैन। अनि हामीले अर्को विद्रोह पनि गऱ्यौँ। फेरि सँगसँगै हामीले के भन्यौँ भने हामी कम्युनिस्ट, हामी समाजवाद चाहन्छौँ, वैज्ञानिक समाजवाद चाहन्छौँ, हामी नेपाली श्रमिक जनताको अधिकार सुनिश्चित भएको समाज व्यवस्था हामी चाहन्छौँ, यहाँ भएको छैन। त्यसैले हामीले जबरजस्त लादिएको संसदीय व्यवस्था र दलाल पुँजीवादी सत्ताको विरुद्धमा हामीले विद्रोह गऱ्यौँ। उहाँहरूले हामीलाई नगर्नुहोस् भन्नुभएको थियो। कयौँ मान्छेले बेला भएको छैन भन्ने पनि थियो। तपाईँहरू धुलो पिठो हुनुहुन्छ भन्ने त्यो पुरानो जमाना होइन। फेरि हामीलाई एउटा सुझाव आएको थियो, आज विज्ञान र प्रविधिले यसरी विकास गरेको छ,
तपाईँ चप्पा चप्पामा देखिन सक्नुहुन्छ। तपाईँ कहीँ पनि सुरक्षित हुनुहुन्न। त्यसैले यो विद्रोह नगर सम्भव छैन। अर्को तरिकाले सोचौँ। तर हामीले त्यसलाई पनि त्यो सुझावलाई पनि त्यस हदसम्म मात्रै स्वीकार गऱ्यौँ कि हाम्रो आन्दोलन, हाम्रो क्रान्ति, हाम्रो विचारलाई धक्का नपुग्ने तहसम्म गऱ्यौँ। जब सीमाहरू भत्कियो हामीले विद्रोह गऱ्यौँ र त्यति बेला पनि भन्यौँ कि हामीलाई यो केही दिनको रमाइलो मात्रै हो, यो टिक्दैन, नेपालमा सिद्धिन्छ। त्यो कुरा गरिएको थियो। यो दुईटा विद्रोह नेपालको इतिहासमा विशिष्ट महत्त्वका विद्रोहहरू छन्। यसलाई हामीले भनेका छौँ कि यो दुईटै विद्रोह कस्ता पनि हुन् त मित्रहरू भन्नुहुन्छ भने नर्मल साधारण जनताले त्यति चाहेको विद्रोह होइन नि। कैयौँ बुद्धिजीवी साथीहरू र हाम्रा हितैषी मित्रहरूले चाहेको विद्रोह होइन नि। यो हामीले कम्युनिस्ट आन्दोलनमा प्राप्त गरेको ज्ञान, त्यसको विचार, नीति र त्यसले हामीभित्र पैदा गरेको आत्मविश्वास, हामी आफैले संश्लेषण गरेका नयाँ नीतिहरूको बलबाट हामीले यो विद्रोह सङ्गठित गरेका छौँ र आज हामी यहाँ आइपुगेका छौँ मित्रहरू। र आज यहाँ आउँदाखेरि यहाँ धेरै कुराहरू छ। आज समय त्यति छैन, हामी छलफल पनि गर्नेछौँ जो मित्रहरूले भन्नुभएको छ। हामीले हेर्छौँ मानव जातिले 10,000 वर्षको एउटा यात्रामा राम्रोको लागि लड्दै आएको छ, भन्दा राम्रोको लागि विद्रोह गर्दै आएको छ। मान्छेले निरन्तर पुरानो समाज, पुराना सम्बन्धहरू, आर्थिक जीवन, राजनीतिक जीवन, सांस्कृतिक जीवनहरूलाई खुरु गोरुको जस्तो स्वीकार गरेर हिँडेको छैन। जब उसको जीवनमा ज्ञान आउँछ, उसले शिक्षा लिन्छ, देख्छ, त्यसपछि मान्छेले विद्रोह गरेको छ। हरेक विद्रोहहरू अग्रगामी हुन्। हामी त के भन्छौँ, ढुङ्गे युगबाट कृषि युगमा प्रवेश गराउन अथवा दास युगमा प्रवेश गराउनु पनि एउटा रेभोल्युसन थियो। त्यो अग्रगामी रेभोल्युसन थियो। दासहरूले विद्रोह गरे, त्यो एउटा अग्रगामी थियो। पुँजीवादीहरूले विद्रोह गरे, त्यो अग्रगामी थियो। र पुँजीवादसम्मले पनि मानव जातिलाई हैन उन्नत एउटा जीवन दिन सकेन। यति धेरै चरम शोषण भयो, त्यसको बारेमा त्यो अलिक पुरानो पनि भएछ, अहिले पनि त्यो हो। आजको दुनियाँमा पनि तपाईँहरूले हेर्नुभएको छ, पुँजीवाद विवादमा छ। पुँजीवादप्रति पुँजीवादीहरू नै सन्तुष्ट छैन। पुँजीपति वर्गले गरेको ब्रह्मलुट, अत्याचार र अति केन्द्रीकरण, अति शोषण, धनको सञ्चयबाट पुँजीवादी बुद्धिजीवीहरू र लोकतन्त्रवादी बुद्धिजीवीहरू पनि सन्तुष्ट छैन। र आज विश्वमा उनीहरूले पनि डिबेट चलाइरहेको, छेडिरहेको हामी देखेका छौँ कि पुँजीवादले चल्दैन, काम चल्दैन पुँजीवादले। यति अन्तर परेर गएको छ। थुप्रै परिवर्तन आएका छन्, त्यो कुरा साँचो हो। आज पनि पुँजीवादले ठुला रेभोल्युसनहरू ल्याइराखेको छ, क्रान्तिहरू ल्याइराखेको छ। त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ। पुँजीवादका सबै पक्षहरूलाई हामीले चाहिँ इन्कार गर्नुपर्छ भन्ने होइन। आज आएको प्राविधिक क्रान्तिको चाहिँ विकास, आज यातायात क्षेत्रमा देखा परेको, आज सूचना सञ्चारमा देखा परेको, आज विश्व बजारमा देखा परेका यी पुँजीवादका सकारात्मक पक्षहरू हुन्। यसले ल्याएको छ। मानव जातिलाई हामी अलग थलग पार्न सक्दैनौँ र पार्नु हुँदैन। सभ्यताबाट कुनै पनि वैज्ञानिकले या नागरिकले अनुसन्धान गर्ने आधुनिक सभ्यताबाट विश्वलाई अलग राख्न सकिँदैन, राख्नु हुँदैन। त्योमा हामी प्रष्ट छौँ। तर त्यसलाई मान्छेले व्यापारको हतियार बनाउन पाइँदैन। त्यसलाई निश्चित मान्छेले वैज्ञानिकहरूको अनुसन्धानलाई, बुद्धिजीवीहरूको अनुसन्धानलाई, नयाँ युवाहरूको अनुसन्धानलाई मालिकहरूले आफ्नो व्यापारको वस्तु मात्रै बनाउनु हुँदैन। त्यसलाई मानव जातिको हितमा प्रयोग गर्न सक्नुपर्छ। हामीले त्यो भन्यौँ नि, हरेक कुरा अनुसन्धान गरिन्छ। त्यो श्रमबाट गरिन्छ र त्यो अध्ययन अनुसन्धानबाट गरिन्छ। जब त्यो बजारमा पुग्छ, मालिकको नियन्त्रणमा हुन्छ। र आज त हामी एउटा पेटेन्ट राइट पनि तपाईँले सुन्नुभएकै छ। एउटा कम्पनीले पहिलो सुरुमै बुकिङ गर्यो भने कसैले त्यसलाई खोज्न पनि पाउँदैन, बनाउन पनि पाउँदैन। यस्तो अत्याचार, यो एकलौटी पुँजीवादीहरूको स्वेच्छाचारी शोषण, अत्याचार आजको विश्वको समस्या हो। केही देशमा धन यति धेरै थुप्रिएको छ जो आवश्यकै छैन। केही मान्छेहरूसँग धन यति थुप्रिएको छ, त्यो उसको अधिकार हो कि होइन, त्यो बहस त संसारमा गर्नु पर्यो नि। एउटा प्रविधि या एउटा कुनै नयाँ वस्तु अनुसन्धान गरे बापत उसले खरबौँ खरब डलर आफ्नो खल्तीमा भरिराख्न पाउनु, उसको त्यो मानवीय हिसाबले पनि त्यसको त्यो अधिकार हो कि होइन। त्यसको ज्ञानबाट सबै मानव जातिले हासिल गर्न पाउनुपर्छ कि पर्दैन सुविधा। यस्ता थुप्रा डिबेटहरू छन्। त्यसैले हामीले के भन्छ, जहाँ अर्थशास्त्री अब मैले एकदम पढिरहन्छु उहाँको, हाम्रो के अरे हाम्रो रोकाजीको हिँडिहाल्नुभयो क्या, पुरोन्जीको होइन हुनुहुन्छ। ए कहाँ कता जानुभयो? ए होइन यो आचार्यजी कि
उहाँलाई पनि भन्नु छ, मैले उहाँ प्रतिबन्धमा मैले उहाँको सबै सुनेको छु कि उहाँको विश्लेषणहरू। अनि हाम्रो द्वारिकाजीको हामीले हिस्ट्री नै पढेका छौँ होइन। यहाँ जति पनि साथीहरू हुन्छ हामीले बहस सुनिराखेका छौँ सबैको। ऊ पनि बिरामी गएका डाक्साबहरू पनि होइन, उहाँहरूको काम अर्थी उपस्थिति नै ठिकै छ, त्यो पनि होइन राम्रो छ। सुन्नु पनि पर्छ। मैले भने बुद्धिजीवीहरूले आफूले मात्रै सुनाउनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। अर्काको कुरा पनि सुन्नुपर्छ कि ज्ञान भनेको एकलौटी हुँदैन। ज्ञान भनेको कस्तो हुन्छ भने ज्ञान कस्तो हुन्छ भने अन्तरसङ्घर्ष र अन्तरसम्बन्धबाट जन्मिने चिज हो। त हामीले त्यसैले कस्तो भनेको छौँ भने आज जो छ यो विश्व, यसलाई हामीले चिर्नुपर्छ। पुँजीवादीहरू नै पुँजीवादबाट चल्दैन भन्ने निष्कर्षमा पुगिराखेको बेला नेपालका कैयौँ कम्युनिस्टवादीहरू जिउँदो जाग्दो पुँजीवाद, यसको सेवा गर, यसलाई ल्याऊ घरभित्र हुल लुट, यो त लज्जास्पद कुरा हो नि। लाज मान्नु पर्दैन यस्तो। अथवा नेपालका डेमोक्रेटहरू भन्ने, मैले काङ्ग्रेसको साथीहरूलाई भन्ने गरेको छु कि तपाईँले भनेको संसदीय व्यवस्था र लोकतान्त्रिक समाजवाद एउटै हो कि फरक फरक हो? यो डिफाइन गर्नु पऱ्यो, परिभाषित गर्नु पऱ्यो नि। लोकतान्त्रिक समाजवाद र संसदीय व्यवस्था अलग अलग हो भने के हो त्यो ल्याउनु पऱ्यो, बहस गर्नु पऱ्यो। त्यसको आर्थिक कार्यक्रम के हो, त्यसको राजनीतिक कार्यक्रम के हो? एउटै हो भने किन भन्नु पऱ्यो लोकतान्त्रिक समाजवाद? जनतालाई भ्रम पार्न। त्यहाँ काङ्ग्रेसले यो बहस सोच्नु पऱ्यो। अर्कालाई उपदेश दिने मात्रै होइन होइन, अरू सब लोकतन्त्र विरोधी हुन् भन्ने होइन। लोकतन्त्रले, पुँजीवादी लोकतन्त्रले नपुगेपछि वैज्ञानिक समाजवादी लोकतन्त्र अगाडि सारिएको हो। समाजवादलाई लेनिनले भन्नुभयो प्रजातन्त्रको उत्कृष्ट अभ्यास वैज्ञानिक समाजवाद। लेनिनले छोटोमा संश्लेषण गर्नुभयो नि। त्यसैले हामी के देख्छौँ भन्दाखेरि मित्रहरू, भन्दा आज पुँजीवाद यस्तोमा छ र यहाँ जो आइराखेको छ नेपालमा हामी के देख्छौँ भने यसले काम चलिरहेको छैन। यो त झन् दलाल पुँजीवाद हो, जो भन्नु पनि भएको छ। यसलाई विभिन्न अर्थशास्त्रीय दृष्टिकोणबाट, समाजशास्त्रीय दृष्टिकोणबाट, विभिन्न सम्बन्धहरूबाट हामी हेरौँला, छलफल गरौँला, तर हामीले त्यत्तिकै भनेका छैनौँ। यो दलाल पुँजीवाद भनेर केही नबुझेर त्यत्तिकै लेखिदिएको कुरा होइन यो होइन। कैयौँ साथीलाई अहिले पनि सामन्तवादी छ भन्ने पनि लाग्छ, त्यो ठिकै छ, त्यो बहस हामी खोल्यो। तर यो यति छर्लङ्ग भइसकेको छ आजको दिनमा हुँदा नेपालको दलाल पुँजीवाद नै नेपाली जनताको दुर्दशा हो आज। त्यो त सँगै देखिन्छ नि। राजनीतिमा आज देखिएन, सबै मान्छेले सङ्घर्ष पनि भन्छन् र आजका निर्णयहरू नेपालबाट कोही पनि भएका छैनन् भनेर पनि भन्दैछन्। त्यो हामीले भनेका छौँ र होइन। राति 12 बजीको निर्णयले हामीलाई लादियो भन्छ एउटाले, अर्कोले 42 अरब यहाँ खर्च गरेर अर्को गरिरहेको छ भन्छ अर्कोले यहाँ बाहिरबाट आकाशवाणी आइराखेको छ भन्छ। सबै के हुन्? कुनै पनि पार्टीले आफूलाई चाहिँ त्योमा छु चाहिँ भन्ने आँट नगर्ने, तर सबैले त्यही भनिरहेको छ नि। यो राजनीतिको दलालीकरण हो, भद्दा दलालीकरण। आफ्ना जनताको निर्णय लिँदा, आफ्नो देशको निर्णय लिँदा आफैले सोच्न सकिँदैन, त्यो नीतिलाई लागू गर्न सकिँदैन भने किन नेता बन्ने, किन पार्टी खोल्ने, किन त्यसको नेतृत्व गर्छु र देश चलाउँछु भन्ने? त्यो त गलत छ नि त। अनि यो कि दलाल पुँजीवाद नभएर के हो? यो राजनीतिको दलालीकरण नभएर के हो? पार्टी एकता गर्दाखेरि नि विदेशी चाहिने, पार्टी फुटाउँदाखेरि नि विदेशी चाहिने, सरकार ढलाउँदा पनि विदेशी चाहिने, सरकार बनाउँदा पनि विदेशी चाहिने, दिउँसो पुगेन राति गर्नुपर्ने, राति पुगेन हवाईजहाजमा चढेर गर्नुपर्ने, बिरामी भएर ढाड फुस्काएर गर्नुपर्ने, विदेशका हस्पिटलमा भरिएर गर्नुपर्ने। के हो? पञ्चायतको बेलामा यति अचाक्ली थिएन कि, त्यही पनि हामी विद्यार्थी हुँदा चोटचोटे नारा आउँथ्यौँ, पञ्चहरू घुँडा दुख्यो भने पनि उहाँ सिङ्गापुर पुग्छन् भन्थ्यो कि। आज त किन त्यस्तो हुँदैन? नभए बिरामी पनि स्टेसनमा हालेर बोकेर हिँड्छ मान्छे। त्यस्तो भन्ने त आएको त यो के? यो दलालीकरणको भत्ताहरू हो। त्यसैले हामीलाई जनतालाई सम्झाउनुपर्छ। यो हो अर्थतन्त्रमा। हेर्नुहोस् त, विदेशी माल लिएर यहाँ बेचेर खाने भए अनि विदेशको पुँजी लिएर यहाँ चर्को ब्याज लगाएर जनतालाई लुट्नु भए यो पुँजीवादको कहाँ छ अर्थ? अन्त सबै विदेशीबाट सामान ल्यायो नेपालको बजार, अनि पुँजीको पलायन नेपालमा भएको। इन्डिया मात्रै हाम्रो पुँजी कति याद रहेछ भने पोहोर साल भन्नु सायद उहाँ थाहा छ, 4 खरबभन्दा बढी त इन्डियामा मात्रै पुँजी गयो यहाँबाट, नेपालबाट। अनि वस्तु ल्याउने होइन, विचलन गर्ने, त्यसलाई तपाईँ शोषण गर्ने, पुँजी ल्याउने, एकाधिकारवादीबाट ठुला निगमहरूबाट पुँजी ल्याउने, नेपाली जनताको भएको पुँजी खोज्ने, यो दलाली पुँजीमा अर्थतन्त्रमा प्रवेश गरेको दलालीकरण हो नि त। कब्जा गर्ने, जमिनको कुरा, जमिन चाहिँ हिजो जमिनदारहरूको हातमा थियो, आज सबै दलालहरूको हातमा गइरहेको छ जमिन। किसानको हातमा खै जमिन अहिले? एउटा घडेरी किन्नको लागि यहाँ मान्छेले जुनीभरि चाहिँ हड्डी खुवाउँदाखेरि सम्भव छैन नेपाल। यो छ नि त। नेपालको जमिन त यहीँ छ नि, कोही गएको छ यहाँ? नेपालको धरती यहीँ छ, तर नेपाली जनता त्योमा उभिन पाउँदैन। आजको स्थिति त्यो छ नि त। त्यसैले यो दलालीकरण हो, माफियाकरण हो।
यो राजनीतिक सम्बन्ध र आर्थिक सम्बन्धले सांस्कृतिक सम्बन्ध पनि त्यस्तै बनायो नि त। चाकरी, गुलामी, लाज छैन, घिन छैन, होइन भन्नुहोस् त। अरूको अगाडि लम्पसार परेको छ, होइन। सत्ता पाउनको लागि देशै बेचौँला भन्ने अहिले एमसिसीको फेरि सुरु भइसकेको छ। यो त राम्रो, यति गरेपछि हुन्छ भन्ने विज्ञापन बजिराखेको छ। कति बेला त्यसैलाई गरिन्छ। चुच्चे नक्साको कुरा छ यहाँ। यो सबै कुरा गर्दा के देखिन्छ त भन्दाखेरि राज्यलाई, राष्ट्रियतालाई, देशको सार्वभौमिकतालाई, होइन, सुविधा र कुर्सीको लागि लेनदेन गर्ने विषय संस्कार संस्कृतिमा कसरी आयो? अघि यहाँ भन्नु पनि भयो हाम्रा पुराना अग्रजहरूले, बुद्धिजीवी साथीहरूले, खुकुरीको भरमा बनाएको देश त यो हो त। आफ्नै जनताको पौरखद्वारा खडा गरेको देश त यो हो त। यहाँ के छन्, यहाँ छलफल त हुन बाँकी छ, त्यो छुट्टै हुन्छ त, तर यो प्रगति हो। यदि त्यो हुँदैन थियो भने सायद आज नेपालको अस्तित्व रहँदैन थियो। त्यति बेलाको एउटा केन्द्रीकृत नेपाल बन्दैन थियो भने आज नेपाल रहँदैन थियो। आज हामी कहाँ विद्रोह गरेर राखेका हुनु पर्थ्यो, अर्को काश्मीर जन्मिराखेका हुन्थ्यो होला, भन्नुहोस् न। यस्तो हुन्थ्यो नि त। अर्को काश्मीरका युवाहरूले लडे जस्तो लड्नु पर्थ्यो होला नि त। हामी यहाँ छौँ, गौरवका साथ छौँ। अनि आजका यिनी मान्छेहरूले त्यो गर्ने कुरा, होइन, सांस्कृतिक ढङ्गले के हो त्यो? संस्कृति यति विचलनतिर गएको छ। अनि मान्छेलाई भन्ने के भन्दाखेरि मेरो शरीर मेरो अधिकार भन्ने, अनि लगेर मान्छेलाई व्यापार गर्ने, बजारमा लगेर हाम्रा युवतीहरूलाई खुलेआम वस्तुको रूपमा चाहिँ खेर बिक्री गर्ने। यो संस्कार तपाईँको चाहिँ कोही नेपाली संस्कार हो? यो नेपाली संस्कार भनेको आफ्नो खुट्टा उभिएर लड्ने, खाने, पौरख गर्ने संस्कार हो, जनताको मौलिक संस्कृति भनेको। आज त्यो छैन नि त। यावत कुराहरू भएपछि हामी के देख्छौँ? आजको यो समस्या, नेपालको यो दलाल पुँजीवाद, यसलाई हामीले परास्त गर्नुपर्छ। हामीले त्यो भनेर यो विद्रोह गरेको, हामी लड्दैछौँ। र टाइम यहाँ भयो, अर्को एउटा मिटिङ हामी पछि छलफल गरौँला। र यहाँ मैले छोटो भन्ने कुरा के छ भन्नुहुन्छ भने, होइन, कि हामीले अहिले समाजवादलाई बुद्धिजीवीहरूको बिचबाट पनि हेरेका छौँ, र हामीले समाजवादलाई त्योभन्दा धेरै 100औं गुणा बढी म आफैले झुपडीमा बसेर किसानहरूसँग समाजवाद पढिँदैछ। मतलब त्यो छ नि त, समाजवादका ठिलेहरू पढेर, होइन, अनि समाजवादको विरुद्धमा हतियार उठाउन खोज्नेहरूसँग हामी दब्छौँ त। यो त्यसैले यो हेर्न जरुरी छ। समाजवाद के हो? मार्क्सले क्यापिटल लेख्नुभयो, हामी अर्को लेख्नुपर्छ। नेपालमा समाजवाद के हो? आकाशमा नाचेर समाजवाद आउँदैन। एउटा भोको किसानको तपाईँको घरसँग एउटा सामान्य युवा जो बेचिँदैछ त्यसको जीवनसँग, होइन, हाम्रा जो अलिकति राष्ट्र निर्माण गर्छौँ भन्ने देशभक्तहरूसँग, बुद्धिजीवी, त्योसँग जोडिएको समाजवाद हेर्न जरुरी छ। त्यसैले हामीले भन्यौँ युनिफाइड पिपुल्स रेभोल्युसन। अब हुने भनेको एकीकृत जनक्रान्ति हो। किसान, मजदुर, विद्यार्थी, बुद्धिजीवी, देशभक्त, सच्चा लोकतन्त्र, प्रगतिशील लोकतन्त्रवादीहरू, कम्युनिस्टहरू, यी सबलाई एकगठ गराएर हाम्रो समाजलाई बदल्ने क्रान्ति चाहिएको छ हामीलाई। हामी त्यो क्रान्ति गर्छौँ, गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ नि, होइन। एउटा किसानलाई 1 रुपियाँ आर्जन गर्ने ज्ञान पनि थाहा छैन अहिले, होइन। अनि हामी ठुला ठुला कुरा गरेर आकाशमा उठ्छौँ, भन्नुहोस् न, होइन। त्यसले हामीले सोचेको समाजवाद के हो? हामी विद्यार्थी हुँदाखेरि कलेज छोडेर हिँड्दाखेरि हामीले देखेको समाजवाद गलत हो। त्यो कुनै फेल खायो होला, सोभियत सङ्घ फेल खायो होला, आजको सोभियत सङ्घ खायो। के तपाईँको अक्टोबर क्रान्तिको सोभियत सङ्घले फेल खाएको हो? अक्टोबर क्रान्ति त्यति बेलाको रुस, लेनिन र स्टालिनको नेतृत्वमा आएर तपाईँ हामी सबैलाई थाहा छैन, पढ्नु पर्दैन। 30 को दशकमा संसारको पुँजीवाद सङ्कटमा पुग्दाखेरि सङ्कटमा नपरेर, होइन, 16% आर्थिक वृद्धि दर गरेर बस्ने रुस होइन, सोभियत जनता होइन। अनि त्यो फेल खायो। कसरी खायो त्यो फेल? ब्रिटेनले, अमेरिकाले 100औं वर्षमा नगरेको विकास रुसका श्रमिक जनताले 15 वर्षमा गरेर उछालेको होइन। अनि हिटलरलाई परास्त गर्ने हाइड्रोजन बम हो, लाल सेना होइन, तपाईँको चाहिँ स्टालिनग्राडबाट लखेटेर बर्लिनसम्म पुर्याउने श्रमिक जनताहरू होइनन्। यो कुरालाई हामीले के गर्नुपर्छ भने राम्रोसँग गहिरो गरी बुझ्नुपर्छ। त्यसैले मैले भनेको कुरा के हो भन्नुहुन्छ भने समाजवादी आदर्शबाट हामी किञ्चित विचलित छैनौँ र हुनु हुँदैन। आज प्रयोग हुँदैछ, चीनले एउटा प्रयोग गर्दैछ, हामी हेर्दैछौँ। चीन कति समाजवादी हो र कति पुँजीवादी हो, त्यो पनि एउटा बहसको विषय निश्चित छ। तर म यति चाहिँ भन्छु, अमेरिकाको एकाधिकार पुँजीवादी वर्गभन्दा चीनको विशेषताको समाजवाद प्रगतिशील छ। त्यो साँचो कुरा हो। चीनको माओ सेतुङले खडा गरेको समाजवादको जगमा आज चीन जहाँ आइपुगेको छ, त्यो चीनले हो आजको चीन बनाएको। माओ सेतुङले
नयाँ जनवादी क्रान्ति गरेर समाजवाद निर्माण गरेपछि एउटा कुरा युवाहरूलाई भन्नुभएको थियो, 50 वर्षपछि तिमीहरूले अमेरिकालाई उछिन्नुपर्छ। म एकचोटि चीन जाँदाखेरि चीनको एउटा विद्यार्थीले मसँग भन्नुभएको थियो, माओले 50 वर्ष अगाडि जो भनेर छोड्नु भएको थियो हामी त्यसैमा छौँ कामरेड। सपना त देख्नुपर्छ नि। सपनाविहीन मान्छेको मृत्यु हुन्छ। जसले अन्धकार देख्छ र सपना देख्दैन नि त्यसको जीवन चौपट हुन्छ। त्यसैले त्यो फेरि तथ्यसङ्गत र वैज्ञानिक हुनुपर्छ हैन। आजको चीन जहाँ छ हामी के देख्छौँ भने त्यो समाजवादी योगदान। ल ठिकै छ, आजको चीनमा त हामी बहस गरौँला, तर माओकालीन चीन जसले आजको चीनको जन्म गरायो, त्यो चीनले 100औं वर्षका पुँजीवादी इतिहासहरूलाई धुलोपिटो पारिदिएको होइन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने हामीले शिक्षा त पक्कै लिनुपर्छ हैन, कमी कमजोरीलाई सिक्नुपर्छ। यसरी हामीले समाजवादलाई हेर्दैछौँ र आज हामीले कस्तो सोचेका छौँ भन्दाखेरि हैन कि समाजवाद कस्तो हुनुपर्छ भन्दाखेरि जनताले खान पाउनु पर्यो। पहिला खान पाउनु पर्यो के जनताले, खान पेटमा त अन्न पर्नु पर्यो नि। अनि चर्चक्का कुरा गरेर के काम छ त्यसको भनेको? जनताको छोराले पढ्न पाउनु, एउटा समान शिक्षा पढ्न पाउनु पर्यो नि। धनीको छोराले महिनामा 50,000 तिरेर चाहिँ हैन एउटा शिक्षा पढ्नु पर्ने, अनि गरिबको छोराले कख पनि हेर्न नपाउनु पर्ने। आज त छ त नेपालमा। यो कुरा त काङ्ग्रेसको नयन अयरले पनि भन्नुभयो के हैन, नयन महरले पनि भन्नुभयो के। मलाई खुसी लाग्यो, मैले रेडियो सुनिराखेको थिएँ प्रतिबन्धको बेलामा शिक्षा र स्वास्थ्य चाहिँ राज्यले लिनुपर्छ भन्नुभयो। यो समाजवादी चेतना हो। हामीले त्यही भन्यौँ नि त। जनताले खान पाउनु पर्यो, जनताले पढ्न पाउनु पर्यो, समान पढ्न पाउनु पर्यो अवसर। अनि कम्युनिस्टको छोराछोरीले राम्रो पढ्नै हुन्न जस्तो कि पुँजीवादीको ठेक्का हो आधुनिक वैज्ञानिक सिद्धान्त के अरे शिक्षा पढ्ने, सबलाई लखेटेर जनताको छोराछोरीले पढ्ने। यो जो भ्रम गरिन्छ नि हामीले स्वास्थ्य, तपाईँ हामीले देखेनौँ गल्ली गल्लीमा के हालत भयो नेपालमा। अघि यहाँ भन्दै हुनुहुन्थ्यो कसले त पुरुन्जनजीले, तपाईँको सडकमा हामीले सडकमा खाना खुवायौँ नि त, त्यो खै लेखेको नेपालको मिडियाले? खै हाम्रो पार्टीको बारे प्रतिबन्ध भएको बेला पनि हामीले घर बनायौँ, जनताको सेवा गऱ्यौँ हामीले। मलाई लाग्छ कुनै पनि पार्टीको भन्दा हामीले धेरै गरेका छौँ सेवा, साँच्चीको सेवा के। भूकम्पको बेलामा गरेको हाम्रो सेवा को पार्टीसँग तुलना हुन्छ? एकछिन गएर एउटा पाल बाँडेर चाहिँ टेलिभिजनमा बजाएको सेवाले सेवा हुन्छ? हामीले काँध भाँच्चिने गरी घर बनाएका छौँ हाम्रो साथीहरू 3 महिनासम्म। कुनै मिडियाले प्रचार गर्यो? त्यसैले मिडिया पनि दलालीकरणबाट बच्नुपर्छ हैन। मिडियाले तपाईँ के गर्नुपर्छ? आफ्नो देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, अनि नहुने कुरा उचालेर हुने कुरातिर आक्रमण गर्ने कुरालाई रोक्नुपर्छ। आजको यो कुरा हो। त्यहाँ हामीले हेर्नुहोस् यो मिलाउँदै मिलाउँदै हामी आउँदैछौँ हैन। त्यसका समाजवाद, आजको समाजवाद के हो? आजको समाजवाद खान पाउनु पर्यो किसानले, बिक्री हुनबाट बन्द हुनु पर्यो नेपाली युवा, यहीँ रोजगार खोल्नु पर्यो, पहाड खोल्नु पर्यो, फुल रोप्नु पर्यो, दाना फलाउनु हामीले खोल्यौँ, हामीले बनाएका पनि छौँ। हामीलाई आत्मविश्वास छ। यो गफ होइन, हाम्रो हातमा देश आयो भने हामी 2-4 वर्षमा देशलाई उलटपुलट पार्छौँ। हामीसँग आत्मविश्वास छ, त्यो साँच्चै छ हामीसँग। हाम्रा युवाहरूले आज पनि 1 पैसा नलिएर ढुङ्गासँग लडिरहेका छन् नि। हामी प्रतिबन्धमा बन्दुकसँग लड्यौँ नि, हामी बारुदसँग लड्यौँ नि, हामी झुक्यौँ। हामीले भनेका छौँ खरानी भइन्छ तर झुकिँदैन। भन्नुहोस् त, यो कुनै बनावटी कुरा होइन, आज पनि सत्य कुरा त्यही हो। समाजवाद हामीलाई कस्तो समाजवाद चाहियो भने अहिले मङ्गल ग्रहको यात्रा गर्ने समाजवाद होइन, हामीलाई आज भोको पेट भर्ने समाजवाद हामीलाई चाहियो। हाम्रा छोराछोरी, जनताका छोराछोरीले पढ्ने समाजवाद चाहियो, स्वास्थ्य लिने समाजवाद चाहियो हामीलाई। हाम्रा नयाँ युवा युवतीहरू अरूको खेलाउना बन्नु नपर्ने, बिक्री नहुनुपर्ने समाजवाद चाहियो नि त। हाम्रो देशलाई अरूले चलाउन नपाउने समाजवाद चाहियो। विदेशी आएर हाम्रो सरकार नबनाइदिने समाजवाद चाहियो। विदेशीहरू आएर यहाँ पार्टी बनाइदिने समाजवाद चाहियो न हामीलाई, नबनाउने समाजवाद चाहियो, आफै निर्णय गर्ने समाजवाद चाहियो हामीलाई। महिलाहरूलाई आज जसरी दमन गरिँदैछ, विद्रोह गर्ने महिलाको अधिकारलाई पुरै सुनिश्चित गर्न सक्ने समाजवाद चाहियो। दलितहरूलाई आजको युगमा पनि छुवाछुत गर्ने पुरै समाप्त पारिदिने खालको समाजवाद हामीलाई चाहियो नि त। त्यसकारण के छ भन्नुहुन्छ भने यो त मसिनो, हामीले यही मसिनो समाजवाद हेर्दैछौँ। म अरू तपाईँहरूसँग पछि गएछु, यहाँ केही कुराहरू छ। त्यो कार्यनीति जन्म सङ्ग्रह भने के होला र भन्नुहुन्छ युवा साथीहरूले, के देला र के दिने कुरा हो, लिने कुरा हो? भन्नुहोस् त। तपाईँहरूले गल्ली गल्लीमा भन्नुपर्छ, घर घरमा भन्नुपर्छ, तिमीहरूले हामीलाई कम्युनिस्टलाई बन्दुके भन्ने, अधिनायकवादी भन्ने लाउ न त। ल चुनाव हामी तयार, देऊ न त। यो पुँजीवाद ठिक कि यो लुटेरा पुँजीवाद ठिक कि जनताको समाजवाद ठिक? समाज के चुनाव गरौँ न त। यिनै लुटेराहरूलाई सधैँ सुन्नुपर्छ हामीले? वाक्क भएर बाबुरामजीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो हामी नबिग्रे त होइनौँ, बिग्रेकामा कम बिग्रिया भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो अस्ति संसद।
भन्नुहोस् त, साँचो कुरा हो त यो होइन? बाबुरामजीले ठिक भन्नुभएको छ त्यहाँ होइन? त्यसैले के देखिन्छ त मित्रहरू भन्नुहुन्छ भने, कमरेडहरू भने कि हामी त्यस्तो एउटा समाजवाद हामी ल्याउन त, जन्मसँग दिनुहोस् न त, ल्याउन खोसेर ल्याउने हो, त्यो लड्ने हो युवाहरू होइन? चोकचोकमा 36 सालमा जन्मसँग हुन्छ, आज गर्नु हुँदैन। पञ्चायत ठिक कि बहुदल ठिक भनेर चुनाव गर्नुहुन्छ, आज पुँजीवाद ठिक कि के अरे समाजवाद ठिक भनेर चुनाव गर्न मिल्दैन? मिल्छ नि? मिल्दैन भन्नेहरू लुटेराहरू, त्यो भन्नु पर्यो नि त। हरेक सत्ताले, सुन्नु होला, हरेक सत्ताले एउटा लुटेरा वर्ग जन्माउँछ र त्यो लुटेरा वर्गले यसैलाई अन्तिम डेमोक्रेसी भन्छ। खापा छ, ला छ, सारा मोज गरेको छ, मस्ती गरेको छ, उडाएको छ देशलाई, त्यसले यसैलाई अन्तिम भन्छ। अन्तिम हो यो? यसका त कैयौँ स्टेप, योभन्दा अगाडि थुप्रै खालको समाजवादको अनुसन्धान भइसकेको छ। त्यसैले गरौँ, यो हो कार्यनीति। कैयौँ साथीहरूको मनोबलै छैन, सायद साथीहरूले कोठाबाट त्यो देख्दा पनि देख्नुहुन्न। हामीलाई थाहा छ नेपाली जनताले वैज्ञानिक समाजवाद हामी त पुच्च मनोबलका साथ आएका छौँ नि। कसले हाल्छ यो लुटेरा पुँजीवादलाई भोट? कसले हाल्छ यो संसदीय व्यवस्थालाई भोट? कसले हाल्छ यो देश बेचुवाहरूलाई भोट? भन्नुहोस् त। त्यसैले हामी जित्छौँ होइन? वैज्ञानिक समाजवादले जित्छ। यो वैज्ञानिक समाजवाद फेरि नेपाल कम्युनिस्ट पार्टीको होइन, यो बुझ्नु होला। नेपाल कम्युनिस्ट पार्टीको होइन नि यो त हरेक बुद्धिजीवीको क्षमतालाई सुनिश्चित गर्ने व्यवस्था हो यो। हरेक वैज्ञानिक प्रतिभाशाली मान्छेहरूलाई, वैज्ञानिकहरूलाई जन्म दिने व्यवस्था हो यो। डक्टर, इन्जिनियर, बुद्धिजीवी, प्रोफेसर, आधुनिक सभ्यतालाई जन्म दिने समाजवाद हो नि यो। सबै नागरिकको व्यवस्था हो यो, श्रमिक जनताको व्यवस्था हो नि। कहाँको कम्युनिस्टको मात्रै व्यवस्था हुन्छ त्यो? सभ्यताको जन्म दिने नयाँ व्यवस्था हो। त्यसैले समाजवादको बारेमा भ्रमित हुन जरुरी छैन, किनकि त्यसो होइन भने किन सबैले समाजवाद भनेको? काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद, बाबुरामजीहरूले सङ्घीय समाजवाद, कमल थापाजीले राष्ट्रिय समाजवाद भन्न थाल्नु भएको छ, समृद्ध समाजवाद होइन? के हामीले वैज्ञानिकसँग प्रतिस्पर्धा गरौँ त? त्यहाँ पनि किन डराउने? प्रतिस्पर्धा गर्न हामी डराएको कि पुँजीवादीहरू डराएको? संसदवादी डराएको कि हामी डराएको? हामीले विद्रोह गरेको डराएको हुन्छ, विद्रोह गरेको साहस गरेको हुन्छ। कहाँ छ तपाईँको डराएको भन्ने? हामीले त विद्रोह गरेको हो नि यो संसदवादसँग, डराएको हुन्छ त्यो? भन्नुहोस् त। प्रतिस्पर्धा नगरेर पहिलेको जस्तो कि बम मात्रै हाने कि जुलुस मात्रै गर भन्ने, दुइटै हानिन्छ, दुइटै गरिन्छ नि त चोरी खोजेपछि। तर कुरा के छ भन्दा त्यो बमको कुरा गरे होइन मैले, फेरि तपाईँलाई अर्को होला होइन। मैले भनेको कुरा के भने हामीलाई प्रतिबन्ध किन लाग्यो? यानसिललाई नेपाल सरकारले कारवाही गर्नु पर्दैन थियो? अहिले पनि 62 अरबको बहस आइरहेको छ होइन? यानसिलले त्यति बेला 72 अरब भर्न चोलेन्द्र शमशेरको नेतृत्वमा फैसला भएको होइन? ल म हिँड्ने बेला भयो है। त्यसैले यो मैले अलिक भन्नु खोजेको छ कि कुरा होइन? अदालतले फैसला गर्ने, सरकारले कारवाही गर्नुपर्ने सट्टामा हाम्रा युवाहरू गएर कारवाही गरेर त अनि के बिग्रियो त्यहाँ? हामीलाई त पुरस्कार पो दिनुपर्छ अनि प्रतिबन्ध लाउनु। त्यो यो कुरा छ। माफिया बालुवाटारमा प्रधानमन्त्रीको जमिन बेचेर खानेलाई कारवाही गर्यो, हामीलाई प्रतिबन्ध हुनुपर्छ? आफ्नो जमिन संरक्षण नगर्ने सरकारले हामीलाई पनि, यो सबै बहस छ शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा होइन? यो सबै जो छ मैले समाजवाद हामी यो यहाँ खोज्दैछौँ। समाजवाद ठुलो होइन, यही हो समाजवाद। यो पुरा हुन्छ हामी तयार, यो पुरा हुँदैन हामी विद्रोह, हामी सङ्घर्ष, हामी अगाडि बढ्छौँ, त्यो हो नि। त्यसकारण कुरा के छ भने अरू कुरा हामी पछि गर्नेछौँ। कम्तीमा यो सन्देश हामीले अझ सोध्दैछौँ कि वैज्ञानिक समाजवाद कस्तो भने भन्दैन, मैले त्यो भन्न छ। हामीले सोचे वैज्ञानिक समाजवाद योभन्दा 1000 गुणा उत्तम र राम्रो समाजवाद हो। यो छ नि अहिलेको गएर बुझेको यो तपाईँ के टुकुचा भन्दा पनि फोहोरी यो लोकतन्त्र, योभन्दा 1000 गुणा राम्रो सफा लोकतन्त्रको कुरा गर्दैछौँ हामी। हामीलाई कुनै डर छैन जनताबाट चुनेर आउन, हामीलाई कुनै चिन्ता छैन। भोलि समाजवादमा पनि अर्थतन्त्रमा पनि नयाँ, सब नयाँ गर्ने हो, तर समाजवाद लिई छाड्ने हो। समाजवाद हाम्रो अधिकार हो। धन्यवाद। पुग्दा दर्जनौं कमरेडहरूको शहादत भएको छ। हजारौं नेता र कार्यकर्ताहरू जेलको जीवन र झुट्टा मुद्दा खेप्नु परेको छ। त्यसकारणले यहाँ मैले के कुरा राख्न खोजेको भने यो बानेश्वरको हलमा उपस्थित भएर हामीले यी विषयवस्तु राखिरहँदा हामी ती महान शहीदहरूलाई सम्झिरहेका छौँ, ती महान शहीदहरूका सपनालाई सम्झिरहेका छौँ, ती घाइते अपाङ्ग योद्धाहरूका सपनालाई सम्झिरहेका छौँ, ती तमाम नेपाली जनताका होनहार युवाहरूलाई जसले यो देशमा पसिना पाए तिनलाई सम्झिरहेका छौँ। नरकको जीवन बाँचिरहेका दलित र महिलाहरूका सपनालाई हामी सम्झिरहेका छौँ। त्यसै गरी आम नेपाली जनताका सपनालाई हामीले सम्झिरहेका छौँ। त्यसकारण यहाँको छलफलमा आज हामी विज्ञहरू सामु, हामी डेमोक्रेट आन्दोलनमा भएका विज्ञहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, सोशलिस्ट आन्दोलनमा उपस्थित हुने सोशलिस्ट आन्दोलनका विज्ञहरू पनि यहाँ हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, संविधानविद हुनुहुन्छ। सबैसँग हामी यो छलफल र बहस गर्दैछौँ कि
ती नेपाली जनताका सदैवदेखि थातिरहेका ती महान सपनाहरू, शहीदका सपनाहरू हामीले पुरा गर्ने बाटो, विधि र तरिकाका बारेमा हामी आज छलफल गर्दैछौँ। यो खुसीको कुरा हो। यो विमोचनको क्रममा म रेड फन्डको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्छु र यो डिबेट अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ। म 2 मिनट समय मात्र लिन्छु, धेरै लिँदैन, 5 मिनट समय लिन्छु। हामी यो एउटा निष्कर्ष निकाल्न सकिन्छ कि यहाँहरू सबैसँग हामीले राख्ने विषय के भने यो जनताको सपनालाई अगाडि बढाउने क्रममा राजनीतिक आन्दोलनले आज 7 दशक पुरा गरेको छ। चाहे डेमोक्रेट आन्दोलन भनौँ, चाहे कम्युनिस्ट आन्दोलन र सोसियलिस्ट आन्दोलनहरू भनौँ, जसले नेपाली जनताका प्रस्तावलाई अगाडि बढाएको थियो, जसले नेपाली जनताका सपनालाई अगाडि बढाएको थियो, आज त्यो कुरा पुरा हुन सकेन। र मुखमा हामीले डेमोक्रेसी भनेका छौँ, कुरामा हामीले एउटा लोकतन्त्र भनेका छौँ अथवा समृद्धि भनेका छौँ, तर वास्तविक जीवन भनेको दुःखदायी र कष्टसाध्य छ। त्यसकारण यो के कारणले भयो? अबको आन्दोलन या अबको राजनीतिक आन्दोलनमा डिस्कोर्स गर्दाखेरि 7 सालदेखि अहिलेसम्म भएका सम्पूर्ण आन्दोलनहरूको सिरियसली हामी रिसर्च गरेर अब्जेक्टिभ निष्कर्षमा पुग्न सकेनौँ भने फेरि पनि हामी प्रकारान्तरले तिनै समस्याहरू भोग्नुपर्ने हुन्छ, तिनै समस्या रिपिटेसन गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो पार्टीले जो विचार अगाडि सारेको छ त्यसका बारेमा महासचिव कमरेडले यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यसको वैज्ञानिक संश्लेषण नगरिकन ती साझा विषयवस्तुहरूसँग हामी एकाकार नभएसम्म र त्यसका बारेमा राजनीतिक र आर्थिक र तपाईँको सामाजिक रूपान्तरणको लागि राजनीतिक निर्णय गर्ने साहस नल्याएसम्म यो देशमा हामीले नयाँ व्यवस्था र जनताको सुख र समृद्धिको भविष्य सुनिश्चित गर्न सक्दैनौँ। त्यसकारण कमरेडहरू, मित्रहरू, साथीहरूलाई गर्मी पनि भएको छ, यहाँ एसी छ भने पुरा गर्दै पनि हुन्छ। त्यसकारण म यहाँ के कुरा राख्न चाहन्छु भने यो मैले धेरै लामो कुरा भन्दा पनि यहाँ महासचिव कमरेडका विषयवस्तु, महासचिव कमरेडका विचारहरू समाहित छन्। यस अन्तर्वार्तामा तपाईँहरू सबैले पढ्न पाउनुहुनेछ। नेपाली राजनीतिक र कम्युनिस्ट आन्दोलनमा देखा परेका थुप्रै समस्या र चुनौतीहरूको संश्लेषण, वैज्ञानिक ढङ्गले गरिएका बहस र संश्लेषणहरू यहाँ समावेश गरिएका छ। तिनको दर्शन, राजनीति, अर्थशास्त्र र त्यसको सम्बन्धका बारेमा निश्चित विचारहरू समाहित भएका छन् र नेपाली जनतालाई अहिलेको व्यवस्था र सङ्कटबाट पार लगाउनको लागि नेपाली जनतामा जनमतबाट र शान्तिपूर्ण तरिकाले पनि नेपाली राज्य व्यवस्थालाई रूपान्तरण गर्न सकिन्छ भनेर जनमत सङ्ग्रहको लेट द पिपल डिसाइड देयर पोलिटिकल एन्ड इकोनोमिक सिस्टम थ्रु रेफरेन्डम जनमत सङ्ग्रहको विचारलाई अगाडि सारिएको छ। र यसमा दोस्रो आर्टिकल कमरेड प्रकाण्डको छ। प्रकाण्ड कमरेड राष्ट्रियताको र हामीले राष्ट्रियता र राष्ट्रिय मुक्तिको विचारलाई हामीले समावेश गरेका छौँ। यो कुरा पक्का हो कि कुनै पनि देशले आफ्नो राष्ट्रिय मुक्तिलाई सम्पन्न र सुनिश्चित गर्न सकेन भने, त्यो देश स्वाधीन, त्यो देशको पार्टी र नेता स्वाधीन छैन भने त्यो देशले प्रगति गर्न सक्दैन। त्यसकारण स्वाधीनता प्राप्तिको आन्दोलनमा, सार्वभौम सत्ता रक्षाको प्रश्नमा, हाम्रो आफ्नो स्वाधीनता रक्षाको प्रश्नमा हामीले राष्ट्रिय मुक्तिको विचार अवलम्बन गर्नुपर्छ र प्रयोग गर्नुपर्छ भन्ने विचार यहाँ पेश गरिएको छ। यो सबै राष्ट्रियताको विषयमा हाम्रा विज्ञहरू यहाँ हुनुहुन्छ। विभिन्न पटक हाम्रा नक्साहरू प्रकाशन हुने, छापिने र वितरण हुने क्रम पनि भयो, तर त्यस क्रममा पनि तपाईँको एउटा फेसनको रूपमा अगाडि बढ्यो। तर रियल राष्ट्रिय मुक्ति चाहिन्छ, वर्गीय मुक्ति चाहिन्छ भनेर राजनैतिक र रणनीतिक कार्यक्रमहरू अगाडि सारिएको छ। कम्युनिस्ट आन्दोलन टिफेम भयो। कम्युनिस्ट आन्दोलनमा थुप्रै समस्या, तिनका बारेमा हाम्रो पार्टीले गरेका बहसहरू, हाम्रो पार्टीले गरेका संश्लेषणहरू कमरेड कञ्चनले राख्नुभएको छ। र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा थुप्रै बहसहरू, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा दर्शन, राजनीति, अर्थशास्त्र, सङ्गठन र कल्चरमा एउटा बहसलाई अगाडि बढाउनु भएको छ। कमरेड सन्तोष बुढा मगरको यस आर्टिकलमा उहाँले कम्युनिस्ट आन्दोलनमा फेस गर्नु परेका चुनौतीहरू, क्रान्ति सम्पन्न हुने कुरा मात्रै होइन, त्यसलाई रक्षा र प्रयोग गर्ने कुरा, र क्रान्ति सम्पन्न गरेर रक्षा र प्रयोग गर्ने त्यो पार्टी, कम्युनिस्ट आन्दोलन, त्यसको व्यवस्था संरचनाको बारेमा उहाँले बुलेट पोइन्टमा व्याख्या गर्नुभएको छ। र धेरै इन्ट्रेस्टिङ, नट ओन्ली इट्स अ भेरी पावरफुल आर्टिकल। त्यसै गरी सोसलिस्ट इकोनोमीको बारेमा आर्टिकल छ। फरेन कम्युनिटीको बारेमा अघि मैले अङ्ग्रेजीमा राखेँ, म त्यो दोहोऱ्याउन चाहन्न। त्यसकारण 10 वटा आर्टिकलहरू समाहित गरेर हामीले यो रेड फन्डलाई प्रकाशन गरेका छौँ र यो सबैका प्रतिक्रियाहरू हामी लिनेछौँ, किनभने भाषा अनुवादको क्रममा थुप्रै समय यसले गुजार्नु पर्यो। हामीले मिनेट्सका साथ भाषा अनुवाद गरेका छौँ। नेपालीबाट अङ्ग्रेजीमा सरल तरिकाले भाषा अनुवाद, त्यसको सम्पादन, त्यसको मार्क्सवादी शैली र साहित्यको बारेमा हामीले भरपूर अधिक
मेहनत गर्ने कोसिस गरेका छौँ। यद्यपि त्यसमा केही त्रुटिहरू इररहरू रहन सक्छन् र आगामी दिनमा पाठकहरूले त्यसलाई पुरा गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, सुझाव गरिदिनुहुन्छ भने म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै मैले रेड फन्डको कन्टेन्टमा विषय राखेँ र धेरै लामो पनि बोलेँ। यहाँहरूसँग के हो यो रेड फन्डको, कसको लागि हो? नेता यहाँ एकदम ठुलो फ्रन्ट लाइनमा हुनुहुन्छ, एकदम ठिक छ। यो इमेज चाहिन्छ। हेर्नुहोस्, साउथ एसियामा इमेज धर्ममा पनि चाहिन्छ, भगवान चाहिन्छ। अहिले काङ्ग्रेसमा चलेको छ नि सनातन हिन्दू धर्म भन्ने। सनातन हिन्दू धर्ममा कुनै भगवान थिएन। यो इमेज 12औं शताब्दीमा आएको, धेरै पछि। त्यस कारणले इमेज कहिलेकाहीँ आन्दोलनको एउटा ऊर्जा हुन्छ, इमेज कहिलेकाहीँ आन्दोलनलाई भस्मीभूत गर्ने ऊर्जा पनि हुन्छ। फेरि यो पनि ख्याल गर्नु होला। तपाईहरु जो युवा, मैले आफ्नो पृष्ठभूमि किन भन्नु पर्यो यहाँ? मैले मेरा युवाकालका ऊर्जाहरू धेरै जेलको छिडीमा र चाहिँ पुलिस कस्टडीमा बिताएको छु। यही नक्खु जेलमा बसेको छु म। कहीँ नि तपाईँका कामरेड साथीहरू ती हुनुहुन्थ्यो होला है। त्यसकारणले मैले यो पढेको छैन। हेर्नुहोस्, तर मलाई क्रान्तिसँग लोभ छ, नयाँ क्रान्तिसँग लोभ छ। फ्रेन्च क्रान्ति हुँदाखेरि विलियम वर्ड्सवर्थ ती थिए, ठुलो कवि हुन्छ बेलायतको। उनले के भनेका छन्? म आज फ्रान्सको सडकमा जे देख्दैछु यो संसारको स्वर्ग भनेको यही होला। ती युवाहरू धन्य छन् जो आज युवा भएर यो फ्रान्सको यो राज्य क्रान्ति हेर्दैछन् भनेर उनले कविता निबन्ध लेखेछन्। त्यो फ्रेन्चको त्यो राज्य क्रान्तिलाई त्यसरी परिभाषित गरे विलियम वर्ड्सवर्थले। पछि गएर क्रान्ति विरोधी चाहिँ काम गरेका छन्। यहाँ एकजना ठुलो कामरेड मेरो मित्र हुनुहुन्छ हरिरोकाजी। हामीले केही कामहरू पनि गर्छौँ कहिलेकाहीँ यसो मन लाग्यो भने। केही त भएन रिपब्लिक नेपालमा भनेर रिपब्लिक नेपाल ल्याउनको लागि, यो नेपालको रिपब्लिकको लागि हाम्रो एउटा काङ्ग्रेसभित्र यहाँ कसैले युवाहरूले नोटिस गरेको भए म तपाईँहरूलाई सम्झना दिलाउँ। गगनको, मेरो, नरहरि आचार्यको, कृष्ण खनालको र श्रीकृष्ण अनिरुद्ध गौतमको एउटा गणराज्य अभियान थियो। हामी देशभरि चाहिँ पैदल हिँडेका छौँ। नेपाल मेची र महाकाली नेपाली काङ्ग्रेसलाई गणतन्त्रवादी बनाउँछौँ भनेर। हामीलाई कैयौँ ठाउँमा तत्कालीन माओवादीका मानिसहरूले बाटोमा लिएर गएका छन्। कालीकोटमा, डोल्पामा, हुम्लामा तत्कालीन माओवादीकाले। नरहरिजीको किताबमा छ, त्यो पढ्नु होला तपाईँले। नरहरिजीले लेख्नुभएको छ मेरो डायरी भनेर, नरहरि आचार्यले। हामीलाई नेपाली काङ्ग्रेसबाट चाहिँ स्पष्टीकरण सोधिएको छ। तर कहाँ हामीलाई मजा लाग्थ्यो भने कहीँ न कहीँ यो अहिलेको यो राज्य सत्ता हामीलाई थाहा छ। यति त हामीले बुझेरै चाहिँ यहाँसम्म आइपुगेको हो। के थाहा छ भने अहिलेको यो स्थितिमा जे हुनुपर्ने हो नेपालमा त्यो परिवर्तन सम्भव छैन। यसलाई उल्टाउनु पर्छ। उल्टाउनु चाहिँ उल्टाउनु पर्छ। कसरी उल्टाउने, कुन सोचले उल्टाउने? त्यसकारणले अब अहिले यो अलि शास्त्रीय बहसहरू पनि चाहिएको छ। अलिकति नेपालको कन्टेक्स्टमा बहस चाहिएको छ। थुप्रै बहस चाहिएको छ। अब अहिले हेर्नुहोस् त, एउटै कुरा तपाईँहरूले गरिदिनुहोस्। तपाईँहरू जस्तो युवाहरूले आज 90% स्कुल जाने झन्डै 60 लाख केटाकेटीहरू जो पब्लिक स्कुलमा पढ्छन् स्कुल गएको छैनन्। 5-10% मान्छे छन् जो चाहिँ के छ भने आइटी मोबाइल चलाएर बसेका छन्। तिनीहरूको क्लास चालु छ। कहीँ त त्यसलाई रोक्नुहोस्, कहीँ त त्यसलाई रोक्नु पर्यो। आज कोरोनामा के भएको छ? कोरोनामा सिटामोल र चाहिँ त्यो चाहिँ तपाईँ थर्मामिटर नभएर चाहिँ मैले देखेको छु महादेवा, झुर्किया, त्यो सप्तरी सिराहातिरको गाउँहरू म हेर्न भनेर गएको थिएँ। त्यहाँ सिटामोल नभएर हाई फिभर भएर मान्छे मरिरहेको छ। यहाँको त चाहिँ भेन्टिलेटर र चाहिँ भ्याक्सिन भएन भन्ने छ। त्यहाँ त्यो त कल्पना पनि छैन अहिले। त के छ त्यसमा सोच? यो रेड फ्रन्ट पत्रिका सञ्चालन गर्ने र नेपाल रूपान्तरण गर्ने र स्वास्थ्य र शिक्षामा के छ? यो एकदम क्लियर कट हुनुपर्छ। तपाईँहरूसँग मेरो कम्युनिस्टभन्दा म ठुलो कम्युनिस्ट भएको छु कतिपय ठाउँहरूमा। साक्षी हुनुहुन्छ, साक्षी राखेर बोल्दैछु यहाँ। थुप्रै साथी छन् तपाईँहरूको। एकजना तपाईँहरूको बिचको चाहिँ बडो ठुलो कम्युनिस्ट रेभोल्युसनरी हुनुहुन्थ्यो, गोविन्द न्यौपाने भन्ने। मलाई थाहा छैन हिजो आज कहाँ हुनुहुन्छ। उहाँ नेपालको संहिताको पाइनियर हो। नेपालको जातीय प्रश्न भनेर किताब लेख्नुभएको छ, तपाईँहरूले पढ्नुभएको भए गोविन्द न्यौपानेको। पहिला नक्सलवादी आन्दोलन झापामा लाग्नुभयो, 8 वर्ष जेल पर्नुभयो, छुट्नुभयो। हाम्रो कहीँ भेट भयो, 10 मिनट भयो भने मलाई रोकिहाल्ने, म ती रोक्छु। किनभने म यहाँ कुनै सैद्धान्तिक कुरा गरिरहेको छैन। म तपाईँहरूसँग अनुभव मात्रै सेयर गर्दैछु। बोल्ने अनुमति लिन चाहन्छु, त्यसको लागि क्षमा चाहन्छु। सर्वप्रथम मञ्चमा आसीन अध्यक्ष, पार्टीका महासचिवजी, म प्रति देखाएको सद्भाव
र ब्यासी जनताले देख्यो जुन किसिमको समस्या भोगिरहेका छन्, आजको मलाई दिएको यो अवसर उनीहरूलाई नै म अर्पण गर्न चाहन्छु। खास गरी कालापानी र त्यसपछि ब्यासका जनताहरूलाई। त्यहाँ दुईटा गाउँ छन् हाम्रो, अहिले भारतले अतिक्रमण गरेको बाहेक छाङ्ग्रु र टिङ्कर, र त्यसपछि गुन्जी छ, नाभी छ, कुटी छ। त्यहाँ पुगेर र त्यस बखतमा म कालापानी पुग्दा भारतीय सुरक्षाकर्मीले जुन किसिमको सद्भाव देखाएका थिए, हालसालै 74 मा म त्यो ठाउँमा पुग्दा हाम्रो अस्तित्व समाप्त भइसकेको रहेछ। त्यसैले बरु 38 सालमा त्यहाँ राज्यको उपस्थिति रहेछ, अहिले त्यो उपस्थिति मैले पाइनँ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। र जब 2018 मा नोभेम्बरमा भारतले नयाँ सीमाको नक्सा निकाल्यो, त्यो निकालिसकेपछि हामीले जुन आन्दोलन सुरु गऱ्यौँ, त्यो आन्दोलनका प्रणेतालाई पनि म यहाँ सम्झन चाहन्छु। ती प्रणेतामध्ये हुन् जससँग हामीले साथमा साथ मिलाएर काम गऱ्यौँ र केही घन्टा प्रहरी हिरासतमा पनि बस्यौँ। ती व्यक्ति हुन्, उहाँ बस्नु भएन, उहाँको स्वास्थ्य कारणले उहाँ अहिले हुनुहुन्न, कमरेड सोनाम साथी, भैरव रिसाल आदि साथीहरू, जसले यो सीमाको आन्दोलनलाई अघि बढाए र हामीले नयाँ नक्सा निकाल्यौँ। त्यो नक्सालाई बाध्य भएर ओली सरकारले बाहिर ल्याएको हो, त्यो पनि राजनैतिक रूपमा ल्याएको हो, त्यो स्ट्र्याटेजिक रूपमा ल्याएको हो। तर जे होस् त्यो नक्सा आयो, त्यो नक्साले मात्रै तपाईँहरू चुप लागेर नबस्नुहोस्। अब हामीले त्यो जमिनलाई कसरी फिर्ता लिने हो त्यसतर्फ तपाईँहरूको ध्यान केन्द्रित होस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, राज्यले आज मलाई यहाँ यो कुरा उल्लेख गर्दा खोल्दा खुसी लागेको छ कि राज्यले गर्नुपर्ने काम हामी केही नागरिकहरू त्रिभुवन विश्वविद्यालयको, यो देशकै एउटा बुद्धिजीवी त्रिभुवन विश्वविद्यालयका अवकाश प्राप्त प्राध्यापकको संयोजनमा हामीले नेपालको यो मुद्दालाई संसारले चिनोस् भनेर वैज्ञानिक आधारमा, अनुसन्धानको आधारमा एउटा किताब छिटै नै हामी यो महाकालीको र सुस्ताको विषयलाई लिएर एउटा किताब चाँडै नै आउँदैछ। त्यो किताब हामीले भारतबाट प्रकाशित गर्न चाहेनौँ, नेपालबाटै प्रकाशित हुँदैछ, छिटै प्रकाशित हुँदैछ र त्यो अन्तर्राष्ट्रिय जगतको लागि निकाल्दैछौँ। त्यस क्रममा म हेर्दै थिएँ, केही तथ्य मिथ्य तपाईँहरूले सुधार्नुपर्छ है। यो हुन्छ, यसलाई भन्छ अङ्ग्रेजीमा, हामी अनुसन्धानकर्ताले भन्ने हो, टाइपो हो, यसलाई एकचोटि कृपया हेर्नु। यसमा डाक्टर सुरेन्द्र केसीले भनिसक्नु भएको छ, केही तथ्यहरू गलत छ यो सीमा सम्बन्धको। अब अलिकति म राजनीतिक प्राणी हो कि अराजनीतिक प्राणी हो थाहा छैन। यहाँ प्रजातन्त्रको दृष्टिकोणले नेपाली कङ्ग्रेसको इतिहास पनि पुनरञ्जनजीले व्यक्त गर्नुभयो र साथसाथै कम्युनिस्ट मुभमेन्टको कुरा पनि भयो। म त्यो सुनिरहँदा 2020 को दशकमा 20 को सुरुवातको जगतमा म त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रको विद्यार्थी थिएँ। त्यो बेला मलाई पढाइएको संविधान, मलाई पढाइएको समाजवाद र त्यसमा हामीले पढ्नु पर्थ्यो। दोस्रो वर्षमा मलाई अझ पनि याद छ, हामीले पढ्नु पर्थ्यो मार्क्स, एङ्गल्स र पुरा अरू समाजवादी सिद्धान्तका प्रवर्तकहरूको किताब, उहाँहरूको दर्शन र गान्धीवाद पढ्नु पर्थ्यो। र अहिले म नाउँ लिन चाहन्न, हामीलाई पढाउने गुरुले त्यति राम्रो नपढाएपछि एकजना कम्युनिस्ट ठुलो नेता, अहिले उहाँको दिगम्बर उहाँ हुनुहुन्न, उहाँले हामीलाई 7 दिन पढाइदिएको हो। र जुन बखतमा त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्र गर्दा विद्यार्थी आन्दोलनमा जो साथीहरू थिए, तीमा आज 101 साथीहरू थिए, आज ती हराएर गइसके। त्यसमा म त अब पढाइ सिद्धिएपछि कुनै सेवामा लागेँ होला, तपाईँहरूको शब्दमा म पुनरुत्थानवादीमा पर्छु होला, तै पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब रह्यो, मैले आफ्नो जीवनकालमा
साथ राणाकालीन शासकहरूको स्थिति पनि मैले बिहोरेँ। म केटाकेटी थिएँ। त्यसपछि 15 सालसम्मको तपाईँहरूलाई म यो उल्लेख गरिदिउँ, हाम्रै टोलमा पुष्पलालजीले भाषण गरेको, विश्वेश्वर प्रसाद कोइरालाले भाषण गरेको खाली कम्मर मात्रै मर्काउने, छाती मात्रै पिट्ने खालको जुन पद्धतिमा हामी हुर्केर आयौँ, अब त्यो पद्धति अब अप्रासङ्गिक भइसक्यो। अब मलाई प्रसन्नता भयो कि त्यो क्रम अलिक खस्केर आएछ। अहिले चाहिँ साथीहरू विषयमा आउन थालेछन्, साथीहरू गम्भीर हुन थालेछन्। सायद उनीहरूले आफूले के गर्यौँ भन्ने कुरा पनि अनुभूति गरे कि लोकतन्त्र भनेको वास्तवमा दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै थिएन। सँगसँगै लोकतन्त्र भनेको सामाजिक, सांस्कृतिक र आर्थिक सुनिश्चितताको ग्यारेन्टी पनि थियो। जनयुद्ध त योभन्दा पनि धेरै माथि थियो। तर लोकतन्त्रले के दियो, जनयुद्धले के खोस्यो? हिम्मतिला छोराहरूले त भन्छन् यो कुरा अब आएर, हामी ती हिम्मतिला मध्येका हौँ। त्यसकारण हाम्रो अधिकांश ठाउँमा हाम्रो बोली बिक्दैन, हाम्रा लेखहरू छापिँदैनन्, हाम्रा विचारहरूलाई मञ्च दिइँदैन। ठुल्ठुला टिभीहरूले, ठुल्ठुला पत्र पत्रिकाहरूले हामीहरूलाई दिँदैनन्। हामीले यो साम्राज्यवाद इत्यादिलाई जति नै गाली गरे पनि 21औं शताब्दीले ल्याएको पुँजीवाद र साम्राज्यवादको सबभन्दा ठुलो गिफ्ट भनेको चाहिँ विज्ञान र प्रविधि हो। विज्ञान र प्रविधिको क्षेत्रमा जुन यो सोसियल मिडियाको सेक्टर आएको छ, यो अगाडिपट्टिका यिनीहरू यिनीहरूको इतिश्री यही हो बिचारा। अबको जनमत निर्माताहरू पनि यिनीहरू नै हुन्। तिम्रा ठुला टिभी, तिम्रा ठुला रेडिया, तिम्रा ठुला ब्रोडसिट अब गए। यसरी नै समय बदलिन्छ, यसरी नै समय परिवर्तित भएर जान्छ। यो चिजलाई हामी कसरी बुझ्छौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। जित्नेको लागि संसार छ भन्ने कुरा नै यही हो। हालसालै हार्वर्ड युनिभर्सिटीमा एउटा घटना घट्यो। अब संसारको सबभन्दा ठुलो र राम्रो विश्वविद्यालय भन्छन् त्यसलाई। त्यहाँ एकचोटि जान पढ्नको लागि मान्छेहरू निकै नै लालायत हुन्छन्। सायद हाम्रो देशबाट त्यो हार्वर्ड युनिभर्सिटीमा पढ्ने 2 जना भनेर मैले सुनेको छु। एकजना त यदुनाथ खनाल हो, अर्को जनाको नाम मैले बिर्सिरहेको छु, जयराज आचार्य हो कि म बिर्सिरहेको छु। त्यहाँ पढेर आउनेमा यदुनाथ खनालको त ठुलो नाम नै थियो त्यहाँ। खालि उनले पढेको मात्रै होइन कि नामसहित पढेको। पढ्न त अरू पनि कैयौँ गएका छन्, हाम्रा कत्रा कत्रा डाक्टर छन् हाम्रो देशमा। त्यसको त्यत्रो अर्थ हुँदैन। त्यो डाक्टरलाई प्रतिबिम्बन गर्न सक्नुपर्छ र त्यसको जवाफदेहिता पनि बोध गर्न सक्नुपर्छ। त्यसपछि मात्रै त्यसको अर्थ हुन्छ। त्यस हार्वर्ड युनिभर्सिटीका सबभन्दा ठुला प्रोफेसरले गएको हप्ता हार्वर्ड विश्वविद्यालयबाट राजीनामा दिए र उनले के भने हार्वर्डले जुन ज्ञान दियो विश्वको लागि, संसारका अधिकांश रुलरहरू, लिडर्सहरू, इकोनोमिस्टहरू, एक्सपर्टहरू प्रोड्युस गर्ने युनिभर्सिटी हो त्यो भनेको चाहिँ। त्यस्ता नीति निर्माताहरू, विज्ञहरू उत्पादन गर्ने हार्वर्ड युनिभर्सिटीका ती प्रोफेसरले यो भन्दै राजीनामा दिए कि वास्तवमा हार्वर्ड विश्वविद्यालयको ज्ञान अब कुहियो, सड्यो। यस्तो विश्वविद्यालयको प्रोफेसर हुनुको अब अर्थ छैन। अब तपाईँहरू जनयुद्ध भए ठाउँमा आउनुहोस्। तपाईँहरूले जे चिजको लागि जनयुद्ध गर्नुभएको थियो त्यो कुहिएको छ कि छैन? हार्वर्ड युनिभर्सिटीको प्रोफेसर जति पनि जनयुद्ध लडेर आएका नेताहरू नहुने हो भने ती 15,000 जसले त्यहाँ जीवन दान गरे त्यसको के महत्त्व भयो? त्यसको खोजी वैकल्पिक क्रान्तिको सुरुबिन्दु हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता थियो। तर ज्ञान आफै पनि जटिल छ। म त फर्केर हेर्छु कति कमजोर ज्ञानले विश्वविद्यालयमा पढाइएछ,
कुनै ज्ञानै नभइकन अखिलको फुच्चे नेता भइएछ, कुनै प्रशासनिक ज्ञानै नभइकन क्याम्पस चिफ भइएछ, हुँदाहुँदै प्रोफेसर पनि भइएछ। म यसो फर्केर हेर्छु कस्तो विरक्त लाग्छ भने मलाई, जस्तो हाम्रो डाक्टर द्वारिकाजी यहाँ हुनुहुन्छ, नेपाल सरकारको सचिव पनि भइसक्नु भएको, बारम्बार हामी कालापानी भन्ने कुरा गर्छौँ। कति खेदजनक छ हाम्रो देशको स्थिति। त्यो कालापानी कसरी गयो होला कसैले पनि भन्न सक्दैन। पुर्खाले इन्च इन्चमा रगत बगाएर जोडेको देश हो यो। देशहरू अनेक किसिमले बनेका हुन्छन्। भर्खरै तपाईँले हाइटीको राष्ट्रपतिलाई उनकै राजप्रसाद भित्र गएर मारेको कथा त सुन्नु भएको छ। त्यसलाई संयुक्त राष्ट्रसङ्घले बनाइदिएको हो। बाङ्लादेशको नाम सुन्नु भएको छ, त्यसलाई भारतले बनाइदिएको हो। 30 लाख बाङ्लादेशीहरूको त्यहाँ ज्यान गएको थियो, सजिलै बनेको होइन त्यो पनि। इजरायलको नाम सुन्नु भएको छ, अर्कैले जोडिदिएको देश हो त्यो। तर हाम्रो देश त्यस्तो होइन। इन्च इन्चमा रगत परेको छ पुर्खाको यस देशमा। कुनै टर्निङ पोइन्ट यस्तो छैन जहाँ हाम्रा पुर्खाहरूको यसमा रगत पोखिएन। उनीहरूले जानेर गरे होला, नजानेर गरे होला, त्यो अर्कै कुरा हो। तर गरेको चाहिँ हो उनीहरूले। त्यहाँ यो जाति त्यो जाति भन्ने कुरा थिएन, यो लिङ्ग ऊ लिङ्ग भन्ने कुरा पनि थिएन। जवानहरू लड्नको लागि तत्पर हुन्थे, दिदी बहिनीहरू सँगसँगै साडी चोलो सिन्दुर पोते बोकेर युद्धको मैदानमा उत्रिन्थे। तत्क्षण पतिको देहावसान भयो भने तत्क्षण महिलाहरू पनि त्यहाँ सती जान्थे। त्यो प्रतिबद्धताले बनाएको देश पो हो त भाइ यो। यस्तो देशको इतिहास पनि अध्यावधिक नराख्ने हो भने अनि हाम्रो ज्ञानको के अर्थ हुन्छ? एकजना परराष्ट्र मन्त्री थिए। ती परराष्ट्र मन्त्रीले के भन्थे भने राजा महेन्द्रले 2 बाकस सुनमा कालापानी बेचिसकेको। सिटिङ प्राइम मिनिस्टर परराष्ट्र मन्त्रीले भनेको सिटिङ। अब तिनकै कार्यकर्ताहरू यहाँ छाती पिटिकन कालापानी भन्छन्। एमसीसी को कुरा पनि यही हो। थाहा छ यो एमसीसी कसले गरेको? यो कसले गरेको यो एमसीसी भन्ने? तिनकै कार्यकर्ता एमसीसी को भएन, एमसीसी भएन भन्छन्। 6वटा सरकार यसमा सम्बलन छन्, 6वटा। र कुनै राजनीतिक दल र कुनै नेता एमसीसी मा असंलग्न छैन। अब अहिले आएर एमसीसी गर्नुहुन्छ कि हुँदैन भनेर लडाईँ गर्छन्। अहिले आएर लडाईँ गर्ने हो? 2059 सालमा सुरु भएको प्रोजेक्ट हो यो। यसको लागि अर्थ मन्त्रालयमा अलग विभाग छ। यसको अफिस याकेन यतिमा छ, 5 लाख तलब खान्छ त्यसको एमडीले। 3 अरब रुपियाँ खर्च भइसक्यो। यो चोटि 9 अरब रुपियाँ बजेटमा चाहिँ विनियोजन गरेको छ। यहाँ एमसीसी हुन्छ कि हुँदैन भनेर लडाईँ गर्छन्। यसरी ढाँट्ने हो जनतालाई? अब थोरै म यहाँ यसमा मात्रै केन्द्रित भएर म अन्त्य गर्न चाहन्छु। समय थोरै मात्रै भनिएको छ। पहिलो त साथीहरूले मलाई बोलाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। म जे मैले अहिले बोले अधिकांश मेरो यो बोली सुन्न चाहँदैनन्, त्यसकारण पनि बोलाउँदैनन् होला भन्ने लाग्छ मलाई। तर पापी साम्राज्यवादीले यो दिदियो बिचारा। अहिले त घर घरमा छ यो। र म नै सम्राट छु यो देशको आज। अब तिमीले भनेर हुँदैन। अब यहाँ एउटा क्यामेराले पुगिहाल्छ, कुरा सिद्धिहाल्छ। र सबैभन्दा धेरै मान्छेले त्यही सुनिहाल्छन्। हिजो पो यसको पढ्नु, यसको सुन्नु, यस्तो कुरा भन्थे। आज त्यो छैन। मैले रेडियो नेपाल नसुनेको 30 वर्ष भयो। गुखापत्र नपढेको 28 वर्ष भयो। किन पढ्ने त्यो? किन सुन्ने त्यो? यस्तो भयो। त्यसकारण पहिलो त यो मौका मैले पाएँ, यसमै मलाई प्रसन्नता भएको छ। जे गर्छु साथीहरूले भनिरहनु भएको छ, यसको लागि मेरो शुभकामना पनि छ। तर यो सजिलो चाहिँ छैन। जस्तो अघि हाम्रो पुरञ्जनजीले यहाँ भन्नुभयो, यो कसले बनायो, यो कसरी बनायो भन्ने एउटा प्रश्न निकाल्नुभयो नि उहाँले। यो नेपाल राष्ट्र बन्ने प्रक्रिया र बनाउने नायकत्वको प्रश्नलाई
कसरी हेर्ने भन्ने नै हाम्रो सुरुबिन्दु हो क्या। संसारभरिका मुलुकहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, रसिया कसरी बनेको, चाइना कसरी बनेको, इन्डिया कसरी बनेको, अनि हाम्रो नेपाल कसरी बनेको, इटालीको नामाकरण कसरी भयो, ब्रिटेनको नामाकरण कसरी भयो। ब्रिटन जातिहरूको देश हो ब्रिटेन त। आज त्यहाँ ब्रिटन जातिहरू त 2% पनि छैनन्। जातिहरू बन्ने र विलोपीकरणमा जाने यो प्रक्रिया सर्वकालिक हो, विश्वव्यापी हुन्छ यस्तो। हाम्रोमा पनि त्यो कुरा भयो भने त्यो अनौठो हुँदैन। यो विस्तार हो कि निर्माण हो? सानो एउटा शब्द मैले त्यसलाई लिएर यहाँ पनि देखेँ। अब डिबेट गरौँ न, यो विस्तार हो कि निर्माण हो त यो देश? संसार भारत कसरी बनेको ल भन्नु त? एकपछि अर्को ब्रिटिसले भारतीय राज्यहरू जित्यो, ब्रिटिस अमेरिकाभित्र आउँदै गए, हिँड्ने बेलामा मूलतः भारत एकीकृत भयो। यो प्रक्रियाबाट भारत बनेको छ। उपनिवेशवादले भारत निर्माण गर्नुहुन्छ भने सामन्तवादले राष्ट्र निर्माण गर्नुहुन्छ कि हुँदैन? त्यो प्रश्न हो। यसमा डिबेट गरौँ। अब सानो टेक्निकल कुरामा पनि समस्या त हुन्छ। जस्तो सुगौली सन्धिको कुरा आएको छ, यसैमा पनि सुगौली सन्धिको डेट भन्यो 22 कति भन्यो हेर्नु त, पेज नम्बर 16 मा सुगौली सन्धि भयो 4 फेब्रुअरी र 22 मार्च भनेर। अब यो वास्तवमा हो 2 डिसेम्बर र 4 मार्च। यति पनि शुद्ध लेख्न सजिलो छैन, सजिलो छैन नि। किताब पल्टाउनु पर्छ, किताब पल्टाउन गाह्रो छ। ऱ्यापमा हुन्छ, जाडो भयो भने बाहिर दिन सकिँदैन, गर्मी हो भने अल्छी लाग्छ। मेरो जस्तो भयो भने खोज्दा खोज्दै 3 दिन लाग्छ। कुन किताब कहाँ छ एउटा हाल्दैन भाइ भनिदियो, ठोकिदियो। त्यसरी त हुँदैन। किनभनेदेखि जस्तो अन्तिम हो यो मेरो लामो होला भने पिर भइसक्यो। जस्तो कम्युनिस्ट पार्टीका संस्थापकहरू 5 हुन् कि कम्युनिस्ट पार्टीको जन्म 22 अप्रिलमा भएको कि 15 सेप्टेम्बरमा भएको भन्ने कुरा अहिले पनि सेटल भएको छैन। कम्युनिस्ट पार्टीको आन्दोलन 72 वर्ष भइसक्यो। यसका संस्थापक 4 हुन् कि 5 हुन्, यसको जन्म 22 अप्रिलमा भयो कि 15 सेप्टेम्बरमा भयो भन्ने कुरा आजसम्म पनि सेटल भएको छैन भने हामीले क्रान्ति गरी खान्छौँ भन्ने कुरा कसले पत्याउँछ भने अब आएर कसले पत्याउँछ त्यस्तो कुरा? अब अहिले कसैले भनेछन् यो 22 मा जन्मियो, कसैले भनेछन् 15 मा भएको, कसैले भनेछन् 4 जनाले गरेको, कसैले भनेछन् 5 जनाले। भर्खरै हाम्रो एकजना ठुलो नेताको निधन भयो, विष्णुबहादुर मानन्दरको। त्यसलाई लिएर एउटा लेख लेख्नुभयो मोहन विक्रम सिंहले। त्यहाँ उहाँले के भन्नु भने अन्त्यमा आएर विष्णुबहादुर मानन्दर नेकपामा प्रवेश गर्नुभयो, यस्तो लेख्नुभयो। नेकपा संयुक्तकै तत्त्वावधानमा त्यो कार्यक्रम आयोजित थियो। सानो कम्युनिस्ट पार्टी भएको हुनाले मलाई पनि बोलाए। हाम्रो हरिबाबु एमपी भएको जस्तो पार्टीको भए त किन पो बोलाउँथे होला र मलाई? त्यो चाहिँ सानो भएको हुनाले बोलाए मलाई पनि, म पनि गएको थिएँ। त्यही दिन मैले त्यो लेख पढाएको थिएँ। उहाँले त्यस्तो लेख्नु भएको छ। अनि मैले भने विष्णुबहादुर मानन्दरको आधिकारिकता के हो? 50 वर्षपछिको पिँढीले विष्णुबहादुर मानन्दर कुन पार्टीमा हुनुहुन्छ भनेर बुझ्ने। मोहन विक्रमले लेख्नु भएको छ। उहाँ नेकपामा प्रवेश गर्नुभयो। उहाँकै पार्टीले चाहिँ हाम्रै पार्टीको मानार्थ अध्यक्षको भन्दै हुनुहुन्छ। वास्तविकता चाहिँ के हो त? त्यसकारण मिसलिड गर्ने कुरा, गलत तथ्याङ्क दिने कुरालाई वेस्टर्न सोसाइटीमा क्राइम मानिन्छ। नजानेको कुरा जानिनँ भन्नु त भाइ हो नि। मैले यो जानिनँ, कन्फ्युज भयो, नेक्स्ट टाइम भन्नुला। जस्तो हाम्रा पालामा चाहिँ सर भन्न जान्ने कोही हुँदैन भन्ने थियो। सर पनि त्यो मान्छे सबभन्दा जान्ने, ऊ कसरी हुन्छ र? उसले मेहनत गर्ने हो, मेहनत गरेर विद्यार्थीलाई आफ्नो ज्ञान दिने हो। कुनै कुरामा तलमाथि भयो भने विद्यार्थीसँग झगडा गर्नुको के अर्थ छ? सर यो त मिलेन भन्नु मानिलिनु तलको विद्यार्थीले। ठिक छ, मेरो स्रोतले यो भनेको छ, मैले ट्याली गरौँला, भोलि यसलाई म करेक्सन गरौँला। सानो भइन्छ र? जिद्दी गऱ्यो भने त अब सानो भइन्छ। किन गल्ती हुन्छ? त्यो गल्तीमा जिद्दी गरेपछि त सानो भइहाल्यो नि। त्यो भएको हुनाले हाम्रो यो एउटा प्रचलन छ। समष्टिमा इतिहासलाई हेर्ने दृष्टिकोण बदलौँ, समष्टिमा आन्दोलनलाई समीक्षा गर्ने पद्धतिमा हामी अलिकति वैज्ञानिकता अपनाऊ। के भयो यो सबै कुरामा? किन यस्तो भयो?
अहिले गणतन्त्र भन्ने छ, सङ्घीयता भन्ने छ, धर्मनिरपेक्षता भन्ने छ। जनयुद्धको सबभन्दा ठुलो उपलब्धि यो हो भन्ने कुरामा साथीहरूको जोड छ। यही हो त कुरा? यही भनेर जनयुद्ध भएको हो त? यसको जनयुद्धसँग सम्बन्ध कहाँनिर छ? यो त आफूसँग मात्रै सम्बन्धित हो मैले बुझ्दा। जनयुद्ध त सर्वहारा वर्गको अधिनायकत्व कायम नहुँदासम्म अविचलित र सम्झौताहीन तरिकाले वर्ग सङ्घर्ष चलाउने अभिप्रायबाट सुरु भएको आन्दोलन थियो मैले बुझ्दाखेरि। त यहाँ त त्यो भएको छैन त। सर्वहारा वर्गको कुरै छैन यहाँ, अधिनायकत्वको यहाँ कुरै छैन, कम्युनिस्ट पार्टीको वर्चस्वको कुरै छैन, केही पनि छैन त यहाँ। अथवा यसलाई साथीहरू प्रजातन्त्र भन्छन् होइन, घुमाउरो पाराले यसमा क्लेम पनि गर्छन्। सामन्तवादले अहिले जे राज्यका पूर्वाधारहरू छन् त्यो त महेन्द्रकै पालामा भएको त हो नि। पूर्व पश्चिम त्यही बेला बनेको, कोदारी त्यही बेला बनेको, ट्रली त्यही बेला बनेको, गोरखाली रबर त्यही बेला बनेको, पाँचबारी छाला जुत्ता त्यही बेला बनेको, हिमाल सिमेन्ट त्यही बेला बनेको, हेटौँडा सिमेन्ट त्यही बेला बनेको, भ्रिकुटी कागज त्यही बेला बनेको, रोजिन एन्ड टर्पेन्टाइन त्यही बेला बनेको, साझा बस त्यही बेला बनेको, साझा यातायात त्यही बेला बनेको, उहाँहरू सचिव त्यही बेला भएको। अनि त्यो गर्यो भने चाहिँ प्रतिगामी अरे सुरेन्द्री केसी प्रतिगामी अरे गाँठे आमा मामा। दिउँसै रात पार्ने हो। त्यसकारण पत्रकारिता भनेको एउटा ज्ञानको ज्योति हो। यसले हामीलाई ज्ञान दिन्छ, यसले हामीलाई सूचना दिन्छ, मेहनती बनाउन पनि सिकाउँछ। यसले यस्तो कुरालाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने कुरा विवादको विषय छैन। कोरोनाले गर्दाखेरि मैले 30 वर्षमा जति लेखेँ, जति पढेँ, जति चिन्तन गरेँ, त्यो 30 वर्षभन्दा बढी मैले यो 2 वर्षमा गरेँ। त्यो व्यक्तिगत कुरा हो, के गरेँ त्यो भोलि भन्नुला। अन्तिम मेरो लाइन के हो भने त्यस अवधिमा मैले पढेका किताबहरूमध्ये एउटा किशोर नेपालको मेरो समय हो। त्यो चाहिँ पत्रकारितासँग सम्बन्धित, त्यो पत्रकारितासँग कार्यक्रम भएको हुनाले त्यसलाई मैले उदाहरणमा लिएर आएको। मैले पढेका किताबहरूमध्ये होइन कि शताब्दीकै सबभन्दा राम्रो किताब हो त्यो किशोर नेपालको। एउटा पत्रकारलाई राजनीतिसँग जोडेर पत्रकार हुन कति गाह्रो छ र नेपालमा चाहिँ त झन् साह्रो पत्रकार हुन कति गाह्रो छ, त्यसमा पनि बौद्धिक कुरो चाहिँ कति गाह्रो छ भन्ने कुराको समष्टि त्यो किताबले दिन्छ। र लास्टमा किशोर नेपाललाई हरेक पत्रिकाको सम्पादकबाट निकाल्दै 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 लास्टमा त बाबु कान्तिपुरमा मेरो एउटा लेखसम्म छापिदिने हो कि भनेर अनुनय विनय गर्नुपर्ने ठाउँमा पुर्याएको कथा छ त्यसमा। त्यस्तो देश हो यो। किनभने जुन पुष्पलालले यो देशमा कम्युनिस्ट पार्टीको स्थापना गरे, लास्टमा तिनै पुष्पलाललाई गद्दार भनियो। यति पीडा उनलाई भयो, पारिवारिक पीडा, पार्टीको पीडा, अन्य पीडा, बिचारा मुटुको रोगले उहाँ 52 वर्षमा बित्नुभयो। आमा जति नै गलत भए पनि तिनी जन्मदाता हुन्, तिनी बोक्सी हुन सक्दिनन्। पार्टीको संस्थापकलाई गद्दार भन्नु र आमालाई बोक्सी भन्नु एउटै हो। तर यिनीहरूले त्यो पनि भने। यस्तो गल्ती हामी भविष्यमा नगरौँ। जे गल्ती भएका छन् त्यसलाई हामी समीक्षा गरौँ, सही कामको लागि अगाडि बढौँ। मैले कडा बोल्ने भन्ने मलाई थाहा छ, क्षमा गर्नु होला, मेरो बानी नै यस्तै छ। धन्यवाद दिन्छु र बिदा लिन्छु।